र यहाँ हुनुहुन्छ हाम्रा नेपाल मगर संस्कृति दूत बलविक्रम थापा, यतापट्टि हुनुहुन्छ हाम्रा चर्चित युवा कलाकार हिमकुमार थापा र नवसर्जक नवयुवा गायक समीर मगर। यो संस्कृति चाहिँ यो विशेष गरेर उद्गम स्थल चाहिँ हाम्रो चाहिँ तनहुँ जिल्लालाई नै मान्दै आएको छ हैन। विशेष गरेर अब तनहुँतिर चाहिँ रिसिङ भेगतिर चाहिँ बढी नचाहिन्थ्यो यो कौरा र पछि अब जस्तै नलप्रासी चितवन भनेको चाहिँ अब गोर्खा स्याङ्जा हैन, तनहुँ त झन् उसले खाने नै के अरे त्यो उद्गम स्थल नै भइहाल्यो। त्यो हरेक ठाउँमा चाहिँ कौराहरू अहिले चाहिँ नचाहिन्छ, स्याङ्जातिर भइहाल्यो हैन। एउटा चाहिँ हाम्रो संस्कृति पनि अहिले चाहिँ बृहत रूपमा एउटा फैलिएको देख्दा अब पनि हामी सम्पूर्ण चाहिँ एउटा कलाकारहरू स्पेसली हामी चाहिँ मगर हुनुमा चाहिँ हाम्रो गर्व पनि लाग्छ। हाम्रो यो संस्कृति सबैजनाले चाहिँ बुझिदिनु भएको छ अहिले हैन। र अझै मैले भनिहालेँ नि, अझै दाइहरूको अगाडि त म बच्चै हो, मलाई यो सम्बन्धी मलाई त्यति थाहा छैन। अझै कौराको बारेमा चाहिँ मैले भन्दा पनि अझै दाइले भन्दा चाहिँ राम्रो हुन्छ। हाम्रो सामान्य मेरो चाहिँ सामान्य दाइ हुनुहुन्छ, दाइहरूले चाहिँ भन्दा नै राम्रो होला जस्तो लाग्छ। तपाईँ नेपाल मगर संस्कृति दूत हुनुहुन्छ। धेरै समय अगाडिदेखि यो मगर कल्चरको बारेमा, मगर संस्कृतिको बारेमा आफ्नो यो चाहिँ कला मार्फत देश विदेश जताततै आफ्नो चाहिँ जुन कला प्रस्तुत गर्दै आउनुभएको, यो कौराको बारेमा कौरा गीतमा धेरै गाउनु भएको, धेरै लोकदोहोरीमा गाउनु भएको एउटा हस्ती हुनुहुन्छ। यहाँको विचारमा यो कौरा भनेको के हो, यो कहिलेबाट उत्पत्ति भयो होला, यो यसमा के हुन्छ, यो कसरी नचाहिन्छ, यहाँबाट के बुझ्न हाम्रो दर्शकहरूलाई। धन्यवाद सरलाई। यो विशेष किसिमको यो कौराहा, यो यसको पनि एउटा कौराहा भन्ने बित्तिकै यो सुरुमा यो काण्डाहा भन्ने चलन थियो यसलाई। काण्डाहा भनेको चाहिँ हामी आयौँ भन्न खोजिया हो। र काण्डाहा कसरी पनि हुन गयो त भन्दाखेरि पहिलाको अलिकति हाम्रो जुन चाहिँ बाउ बाजेको पालोमा, मेरै पालोमासम्म पनि केटी पक्षले केटाहरूको जुन गाउँमा अर्को गाउँको जुन केटाहरूलाई पत्र लेख्ने चलन थियो, चिठी लेख्ने चलन थियो। चिठी लेखेर केटी पक्षले के भन्थ्यो भन्दाखेरि फल्ना गाउँमा चाहिँ हाम्रो गाउँमा चाहिँ कौराहा नचाउन, काण्डाहा नचाउन चाहिँ आउनु पर्यो तपाईँहरू भनेर निम्तो चाहिँ दिने चलन थियो केटीहरूको जुन पक्षबाट। र त्यो अर्कै गाउँको जुन केटाहरूको पक्षले चाहिँ अब त्यो ठाउँमा जाने कि नजाने, चिठी आछ पत्र आछ। त्यतिखेर टेलिफोनको जमाना थिएन, यो पत्रको जमाना थियो, क्या चिठीको जमाना थियो। त्यही कारणले गर्दाखेरि त्यो गाउँमा चाहिँ छलफल गरिसकेपछि अब त्यो जाने भयौँ भने त्यो ठाउँमा हामी फेरि त्यो केटी पक्षलाई हामी रिटर्न चाहिँ चिठी पठाउँथ्यौँ। हामी चाहिँ चिठी पठाउँथ्यौँ। चिठी पठाउने बेलामा चाहिँ त्यो बेलामा चाहिँ हामी यति गते यति मितिमा यति डेटमा यति समयमा हामी तपाईँहरूको जुन गाउँमा हामी उपस्थित हुन्छौँ भनेर तपाईँ हुलाकी सहित हामीले त्यसरी चाहिँ पठाउँथ्यौँ। र सोही समयमा हामी ठ्याक्कै चाहिँ त्यो ठाउँमा चाहिँ उपस्थित हुन्थ्यौँ। र त्यसरी उपस्थित हुने क्रममा सोही गीतलाई नै हामीले काण्डाहा
भने काण्डहा भनेको यो हामी आयौँ खस भाषामा चाहिँ हामी आयौँ है भन्न खोजेको तपाईँहरूको जुन निम्तोलाई स्वीकार गरेर चिठीलाई जुन छ नि चिठीको जुन निम्तोलाई स्वीकार गरेर हामी आइपुग्यौँ है भनेको कारणले गर्दाखेरि यो गीत चाहिँ काण्डहा भन्ने भएको र यो यसको पनि एउटा विशेष सिजन हुन्छ। यो कुन महिनाबाट सुरु गरिन्छ यो कुन महिनामा यो विषय यो बारेकाल गाउँछ कि गाउँदैन यो बारेमा छैन यसको सिजन हुन्छ तपाईँको यो भुया पूजाबाट चाहिँ स्टार्टिङ गर्छौँ भने हामीले यो कसैले यो साउन संक्रान्तिसम्म पनि यो चाहिँ बजाउने चलन छ। साउन संक्रान्ति चाहिँ इन्डिङ गर्ने चलन छ। साउन संक्रान्ति सिद्धिसकेपछि त्यसमा चाहिँ कौरालाई विसर्जन गरिसकेपछि एउटा झ्याउर्यालाई चाहिँ एक चरण भए पनि नचाएर त्यो दिनमा जुन चाहिँ नि स्टार्टिङ गरिन्छ र साउनभरि हामी नाचगान गर्दैनौँ। त्यसपछि क्लोज राख्छौँ। त्यसपछि भदौबाट चाहिँ स्टार्टिङ गर्ने चलन छ र अहिलेको बेलामा त तपाईँको 12 मास पनि चाहिँ गाउँछन्। अहिलेको जुन पछिल्लो पिँढीको जुन भाइ बहिनीहरूले होइन कौरामा तपाईँको यो बिहा पार्टीमा कतै भोज भतियारमा जतिखेर पनि अब जुन छ नि यो विशेष किसिमको यो केटा मान्छेले खैँजडी बजाएर केटी मान्छेले झर्रा चाहिँ लगाएर चाहिँ नाच्ने नाच हो र अहिलेको जुन पछिल्लो पिँढीमा त आमा समूहहरूले पनि होइन चेलीबेटीहरूले पनि खैँजडी बजाएर नाचेको ठाउँ ठाउँमा हामी पाइन्छ। यो भन्ने ठ्याक्कै भनेको केटा मान्छेले खैँजडी बजाएर गीत गाउने हजुर केटी मान्छे झरा लगाएर नाच्ने यो केटीले गाउने दोहोरी गाउने होइन हो त्यो होइन यो दोहोरी होइन। यो तपाईँको दोहोरीमा तपाईँको कस्तो हुन्छ भन्दाखेरि केटीले नै दोहोरी गाउने होइन कि यो केटाले नै जुन छ नि केटाले गाएर केटी नाच्ने बेला त्यसको चाहिँ संवादले होइन लाउँछु माया भनेपछि जुन इसाराले केटीले चाहिँ नि लाउने कि नलाउने भन्ने संवाद मात्रै गर्ने के भन्छ हाउभाउ आँखाको यो गर्ने हजुर त्यसरी हो होइन। र यो खासै भन्ने पनि मेरो माया के अरे लाउँछ कि लाउँदैन भनेपछि उताबाट केटी बच्चाले म लाउँदिनँ अथवा लाउँछु भन्ने चाहिँ होइन। एउटा आँखाको हाउभाव इम्प्रेसन होइन त्यसले चाहिँ जनाउँछ त्यसले माया लाउने कि नलाउने भन्ने कुरा। तर केटीले चाहिँ मौखिक रूपमा त्यसरी चाहिँ जवाब फर्काउने चिज होइन। यो केटा मान्छेले चाहिँ गाउने खैँजडी बजाउने र केटी मान्छेले नाच्ने झ्याउरा लगाएर नाच्ने चलन हो। र अहिलेको पछिल्लो पिँढी मैले अघि नै भनिसकेँ अहिले त विभिन्न किसिमको चेलीबेटीहरू पनि गाउने चलन छ बिहा पार्टीमा होइन कतै महोत्सव मेला महोत्सवहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। यो पछिल्लो समय चेलीबेटीहरूले पनि यसरी चाहिँ नचाउँदै आउनु भएको चाहिँ पनि देखिरहेको छु मैले। उसो भए यो चाहिँ केटी मान्छेले गाउने अथवा चाहिँ आमाहरूले गाउने होइन विशुद्ध केटा मान्छेले गाउने केटी मान्छे नाच्ने हो। जो अहिले केटीले पनि गाउने अरू केटी पनि गीतहरू त अहिले केटा र केटी दुइटै गाएको पनि आउँछ। त्यो चाहिँ यो प्रस्तावित गरेपछि यो चाहिँ नि हाम्रो संस्कृति होइन यो विकृति भएको। हाम्रो यो कल्चरमा जुन छ नि हाम्रो पुर्खाले भनौँ न हाम्रो बाबुबाजेको पालोमा चाहिँ त्यस्तो गर्थेन र मेरै पालोमासम्म पनि है मैले लगभग चाहिँ 15-20 वर्षसम्म कौरा नचाउँदै हिँडेँ मैले लाइफहरू होइन। यो कुनै पनि ठाउँमा जाँदाखेरि केटा मान्छेले नै होइन छोरा मान्छेले भन्नु पर्यो समग्र भन्नुपर्दा छोरा मान्छेले चाहिँ बजाउने गाउने र लेडिजहरू चेलीबेटीहरू चाहिँ नाच्ने चलन थियो। र एकदमै चाहिँ त्यो साइनो पनि तपाईँको चाहिँ भान्जीको साइनो एकदम पवित्र भन्ने भएको हुनाले ए भान्जी भान्जी भन्ने चलन थियो। भान्जीको लागि जुन छ नि एकदमै चाहिँ पवित्र जुन नाता हुन्छ भनेर अहिले त ए साली भनेर पनि डाइरेक्ट चाहिँ बोल्ने चलन छ होइन। तर त्यो बेलामा चाहिँ हाम्रो पालोमा चाहिँ साली भन्दैन हामी साली भन्थेनौँ हामीले ए भान्जी भने मामै भन्थ्यो मामा भनेर सबैलाई समग्रमा। यसमा कुनै पनि तपाईँको जुन सानो ठुलोसँग चाहिँ सम्बन्ध हुँदैन मामा मामा नै हो भान्जी भान्जी नै हो। त्यो तपाईँको सानो सानो बच्चाहरू जुन छ नि त्यो अब 5-7 वर्षको बच्चालाई पनि मामै हो 80 वर्षको 100 वर्षको जुन बाजेले बुवालाई पनि मामा नै हो। त्यही पवित्र सैनो भएको हुनाले मामा भान्जीको चाहिँ सैनो लाउने चलन थियो यो कौरा गीतमा हजुर। अब उसो यो कौराको बारेमा यहाँले जुन इतिहासको कुरा गर्नुभयो कौरा कसरी नचाइन्छ अथवा कौरा यो कोले नचाउँछ कसरी नचाउँछ गाउँछ भन्ने कुरा गर्नुभयो। यो कौरा जुन गाउने सिजनको बारेमा पनि थोरै कुराकानी गर्नुभयो भने यो कौराको बारेमा गर्दाखेरिमा यो कौरामा बजाउने चिजहरू यो सामग्रीहरू के हुन्छ त? कौरामा विशेष किसिमको यो खैँजडी है खैँजडी कस्तो हो खैँजडी? खैँजडी भन्ने अब खै यहाँ अलिकति देखाउँछु म तपाईँलाई यहाँ है यो खैँजडी हो प्रसङ्ग बस आज यहाँ खैँजडी हाम्रो त्यसमा छ खैँजडी भनिन्छ। यो खैँजडी हो कसरी बन्छ खैँजडी हो? यो विशेष किसिमको यो खैँजडी यो प्रायः जसो चाहिँ खम्बारीहरूको होइन साधनहरूको बन्ने चलन छ। यो घेरा भन्छ है हामी घेरा बन्ने चलन छ। यो काठको हुन्छ। यो छाला चाहिँ तपाईँको यो अहिले गौराको छ। यो गौराको छाला हो। गौराको पनि तपाईँको यो सुन गौरा भन्ने हुन्छ। यो अर्कै खालको जुन छ नि नर्मल गौरा हो यो है। र यसमा बाख्राको छालाले पनि ढाकेको हुन्छ है मोर्ने भन्ने हुन्छ हाम्रो गाउँतिर यसलाई ढाकेको त्यसरी चाहिँ मोर्ने चलन छ। र यो माथिपट्टिको जुन राखेको जुन छ नि काँटा प्रायः जस्तो चाहिँ यो अहिले तपाईँको
के अरे काठको छ होइन। हाम्रो बेलामा चाहिँ के गर्थ्यो भन्दाखेरि यसलाई तपाईँको किल्ली भन्ने चलन थियो। बाँसको किल्ली हामी लगाउन चलाउँथ्यो। कतिवटा हुन्छ यो किल्ली? यो यति भन्ने नै हुँदैन। हाम्रो त्यसमा चाहिँ तपाईँको यो भनौँ न 50वटा पनि राख्न सक्छौँ हामी होइन, 36वटा पनि राख्न सक्छौँ हामीले होइन। विशेष किसिमको जुन चाहिँ नि यसको के छ, जोर बिजोर राख्नुपर्ने के हुन्छ? यसको परिभाषाहरू छन् है। जोर बिजोर राख्नुको कारण के त भन्नु होला भन्दाखेरि साइड पारेर बार हेरेर चाहिँ बनाएको जुन चिजलाई, जस्तो आइतबार बनायो भने हामी त्यसरी चाहिँ बिजोर राख्छौँ, सोमबार त्यसरी चाहिँ बनायौँ भने हामी जोर राख्छौँ। यसको चाहिँ अर्थ छ र यसको जुन व्याख्या गऱ्यो भने धेरै लामो कहानीहरू हुन्छ। यसको विभिन्न किसिमको जुन चाहिँ नि यसमा चाहिँ धार्मिक शास्त्र अनुसार चाहिँ जोडिएको कुराहरू पनि छ यसमा। भनेपछि मगरहरूको यो संस्कृति, यो कौरा संस्कृति जति बुझ्दै गयो उति ध्यान गहिरो छ यो। हजुर हजुर, एकदमै जति बुझ्दै गयो ध्यान गहिरो छ। हजुर, यसको अनुसन्धान गर्न धेरै लामो छ। यो मान्छेले यो पछिल्लो समय कौरा भनेर धेरै मान्छेले जुन चाहिँ नि अब ड्रम बजाएर तपाईँको मादलै बजाएर पनि कौरा नचाउन थाल्यो। कति जुन रेकर्डिङ गीतहरूमा होइन तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँको मादल बजाएर पनि कौरा गीत भनेर बजारमा ल्याएको छ कि। यो वास्तविक त्यो कौरा होइन, नितान्त चाहिँ कौरा टिपिकल भनेको चाहिँ खैजरी नै बजाएर हो। खैजरी बजाएर है। कसैलाई यो खैजरी पनि किन खैजरी भन्ने खालको चाहिँ परिभाषा धेरै लामो छ। कसैलाई डम्फु पनि भन्छ यसलाई होइन। यसको नाम चाहिँ खैजरी हो। त उसो भए आज यो एक चार खैजरी बजाएर पनि हामी दर्शकहरूलाई मनोरञ्जन गरौँ कि? हुन्छ। मैले सरलाई अघि नै भनिसकेँ, यसको धेरै किसिमको जुन विधाहरू छन् है। कौरामा पनि धेरै किसिमको विधाहरू छन्। सुरुमा तपाईँको जुन सिमी भूमिलाई देवी देवतालाई त्यहाँको जुन चाहिँ नि देवी देवतालाई जुन भक्कल जुन गर्ने चलन थियो त्यो हाम्रो बेलाको जुन पालोमा, त्यतिखेर त्यहाँको सिमी भूमिलाई एकदमै चाहिँ हामीलाई रक्षा गर्नुहोस् है, हामी टाढाको मान्छे हौँ, तपाईँहरूको गाउँमा आछौँ, रक्षा गरिदिनु होला, हामीले कुनै गल्ती टुटी होला होइन, कार्यक्रम गर्दै जाँदाखेरि क्षमा दिनु होला भन्ने स्टार्टिङ पेडमा त्यसरी गाउने चलन थियो। भनेपछि कौरा त अब सुरुमा के गाउने, त्यसपछि बिचमा अथवा अन्तिममा यसको छुट्टै आफ्नो विशेषता जो बाई गीत गाइने हो। यो तपाईँको यो दोहोरीमा जस्तो जुन चाहिँ नि अब अलिकति त्यस्तो हुँदैन यसमा। यसको पनि एउटा चाहिँ फर्मुलेट हुन्छ नि, फर्मुला हुन्छ। फर्मुला भनेपछि जुन पाए त्यो गीत गाउन मिल्दैन यसमा। कौराहा गीतमा तपाईँको सुरुमा देवी देवतालाई जुन भक्कल गरेर होइन, देवी देवतालाई त्यसको सिमी भूमि त्यहाँको अब के छ मान्ने छ के छ त्यो चिजहरूलाई चाहिँ अब एकदम चाहिँ शरण परेर हजुरको शरणमा छौँ हामी, त्यस हामीलाई रक्षा गरिदिनु होला, हामीलाई कुनै गल्ती टुटी भएमा चाहिँ हामीलाई चाहिँ सुधार्ने अवसर दिनु होला भन्ने खालको गीतबाट जुन नै गीतैबाट त्यसरी चाहिँ सुरुवात गर्ने चलन छ यो। र बिचमा तपाईँको त्यो सुरुवात गर्ने चलनमा अब भनौँ न यो नाचगान गर्ने क्रममा मायाप्रीतिका कुराहरू पनि हुन्छ। जोडियो मायाप्रीति सकेपछि अब लामो समय मायाप्रीतिको कुरा गर्दा फेरि अब मायाप्रीति बस्यो, छुटिन नसक्ने बेलामा त्यस्तो किसिमको कथाहरू बुन्दै जोड्दै गएको हुन्छ। अब छुट्ने बेलामा छुट्ने कथाहरू छुट्ने बेलामा पनि अब ठिक छ है। अब चाहिँ अब जसरी जुन हामीले कार्यक्रम गर्दै गऱ्यौँ, अब चाहिँ केही गल्ती टुटी होला है भनेर चाहिँ सुरुको जस्तै केही गल्ती टुटीहरू होला, फेरि भविष्यको दिनमा सुधार्ने मौका दिनुहुनेछ, फेरि पनि तपाईँले बोलाउनु भयो भने निम्तो गर्नुभयो भने होइन, पत्र पठाउनु भयो भने फेरि अर्को पटक पनि हामी आउँछौँ है भनेर एकदमै सद्भावले ल है भान्जीहरू भनेर है, भान्जीको जुन चाहिँ मम्मी ड्याडीहरू को गाउँले स्पिकरलाई सबैलाई नमस्कार गरेर एकदम चाहिँ यो गीत तपाईँको 1-2 घन्टाबाट चाहिँ लिएर तपाईँको 4-5 दिन 7 दिन पनि गाउने चलन छ। मेरो पालोमा मैले 5 दिन 5 रातसम्म पनि गीत गाएँ। मैले यही खारेटार भन्ने ठाउँमा त्यतिखेर म पनि आफ्नो गाउँठाउँको झिर्के हो त्यहाँ एउटा थिएँ त्यो बेला है। मेरो एउटा मिगु हो। हजुर, मेरो आफ्नो उमेरमा त्यतिखेर मैले पनि निरन्तर रूपमा चाहिँ त्यसरी गाएको। अहिलेको जस्तो चाहिँ अलिकति एकछिन गाउने त्यसपछि चाहिँ निन्द्रा लाइन सुत्ने त्यस्तो खालको चलन हुन्थेन हाम्रो बेलामा। किनभने निन्द्रा लाग्थ्यो, एउटा ग्रुप जुन चाहिँ 5 जना सुत्यो भने 5 जना चाहिँ गाइराख्ने होइन, नचाइराख्ने, फेरि त्यो ग्रुप चाहिँ उठ्यो, फेरि अर्को ग्रुप चाहिँ त्यसरी चाहिँ सुत्ने, त्यस्तो खालको चाहिँ रोटेसन हुन्थ्यो। अनुशासनको एकदम पालन हुन्थ्यो त्यतिखेर। एकदम अनुशासन भनेको के हो, डिसिप्लिन भन्ने त्यो बेलामा एकदम हुन्थ्यो। विषयवस्तु यो सुरुवातदेखि अन्तिमसम्म आफ्नै कथामा ढलेको हुन्छ। तीमध्येमा हजुरले भनिसक्नुभयो यो कौरामा सुरु गर्दाखेरिमा देवी देवताको चाहिँ गीतहरू गाइन्छ, त्यो अगाडि भइसक्यो। यो बिचको बाटोमा बिचमा पुग्दाखेरिमा जब अब सैनो पाठ भयो, माया प्रेमको कुराहरू गर्दा कस्तो किसिमको गीत एक टुटका जान हुन्छ। धन्यवाद सर। मैले अघि नै भनिसकेँ सुरुको जुन चरणको जुन कुराहरू चाहिँ भनौँ देवी देवतालाई भाग्ने भन्ने खालको कुराहरू। अब त्यसरी कौरा नचाउन जाने क्रममा घरबाट पनि जुन चाहिँ
कसैले तपाईँको घरमा सोध्न पनि भ्याएको हुन्न कि साथीभाइको लैलैमा लगेर जाउँ है भनेपछि बाटैबाट पनि गएर चाहिँ बाटैबाट चाहिँ त्यसरी चाहिँ घर जानु पर्दैन। आज कौरा नचाउन जाने अब चाहिँ फल्ना गाउँमा भनेपछि बाटैबाट चाहिँ त्यसरी नै घर नआइपुगिकन घरमा सोध्न नभ्याउँदै आफ्नो ड्याडी मम्मीहरूलाई होइन कसलाई चाहिँ अब श्रीमती जो छ घरको परिवारलाई सोध्न नभ्याउँदै तपाईँको चाहिँ त्यसरी बाटोबाट लिएर गएको साथीहरूको जुन एउटा चाहिँ कौरा गीत छ। अब के भनेर भन्ने त घरमा त सोधेर आएको छैन होइन। ल मायाकृतिको बीज चाहिँ कुरा नै त्यस चिजमा जोडिएको छ। जुन चाहिँ ल्याउ माया पोको पारी घरैमा गई देखाउने होइन। म त कहाँ गतिस् भन्दाखेरि त म त फल्ना गाउँमा चाहिँ कौराहा नचाउन गएको काण्डाहा भन्ने नचाउन गएको थिएँ त्यहाँ भन्ने खालको एउटा चाहिँ गीतको भावले चाहिँ बगेको गीत सोही गीत म यहाँहरूसँग यो कौरा गीतको तपाईँको यो टुन्चो भाका भन्छौँ हामीले टुन्चो भाकाबाट चाहिँ यसरी तपाईँलाई म सुनाउन चाहन्छु। हिम भाइ सबै सर यसो साथ दिनु होला है। ल्याउ माया पोको पारी घरैमा गए कति मिठो ल्याउ माया पोको पारी घरैमा गए देखाउने। हजुर यो चाहिँ नि जो घरमा एउटा कोशालीको रूपमा तिमी कहाँ गएको थियौ भनेर चाहिँ आफ्नो बाबा आमाले सोध्यो भने म यो कौराहा नचाउन गएको थियौँ फल्ना गाउँमा त्यो मैले कोसेली पनि लिएर आएको छु चाहिँ अब चाहिँ नानीहरूले दिएको त्यहाँको जुन फेरि अर्कै गाउँको जुन चाहिँ बुवा आमाले दिएको विशेष किसिमको भान्जीहरूले दिएको कोसेली पनि लिएर आएको छु नि बाबा आमा मैले हेर्नुहोस् न ए भन्ने खालको एउटा गीत बाबा आमालाई देखाउनको लागि भए पनि ल्याउ माया पोको पारी घरैमा गई देखाउने भन्ने एउटा कुनै सम्झना दियो भने त ए मेरो छोरा कौराहा नचाउनु गएको रहेछ त्यो ठाउँमा म त कहाँ हरायो भन्ने चिन्ता पो लागिरहेको थियो भन्ने एउटा चाहिँ क्लियर एउटा चाहिँ बा आमालाई चाहिँ होस् भन्ने उद्देश्यको एउटा गीत हो यो। त्यति बेला त यो छ नि यसरी भोज भट्याएर अथवा त्यहाँ अब के भन्नु अब सुँगुर काटेर अथवा के गरेर यो भान्जीहरूले खुवाउन चलन पनि छ है। ए हजुर हजुर त्यो एकदमै हो हजुरको विशेष किसिमको चेलीबेटीहरूले भनौँ भान्जीहरूले चाहिँ तपाईँ अब के खानुहुन्छ है। अब चाहिँ हाम्रो मगरको चलनमा वाक्स्या खाने चलन छ वास्या भन्छौँ हामीले होइन वास्या अनि सेलरोटी त्यसपछि बाह्र होइन माछा मासुको प्रकारहरू माछा मासु नखानेलाई चाहिँ फ्रुटको जुन फलफुलको जुन व्यवस्था पनि हुन्छ त्यहाँ तपाईँको दुध दहीको पनि व्यवस्था हुन्छ के खानुहुन्छ होइन। एकदमै मामाहरूलाई धेरै इज्जत गर्ने चलन छ क्या यो एकदमै चाहिँ कौरा नचाउन जानु भनेको त ससुराल जानु हो भन्ने पनि चलन छ एकदम मान्यता गरेर चाहिँ खुलाउने चलन छ त्यो चाहिँ कौरा गीतमा यस्तो चाहिँ। त्यसमा त जुन भान्जीहरूले हात धोइदिने है त्यो पनि गरिन्छ भन्ने सुनिन्छ। हो एकदमै यो भान्जीहरूले तपाईँको साबुन लगाएर जुन छ नि हात धोइदिने साबुन लगाएर त्यसपछि चाहिँ मुख चुर्दिने रुमालले पुछ्दिने होइन त्यसमा कुनै त्यस्तो नराम्रो खालको त्यस्तो खालको सोच्दैन कि कसैले पनि किनभने हाम्रो कल्चरै त्यही हो होइन। हात धुलाइदिने मुखले चाहिँ खाना खुलाइदिने तपाईँको त्यस्तोसम्म पनि गर्छ तपाईँको त्यो चाहिँ नि अब एउटा सानो बच्चादेखि 80 वर्ष बुढाहरूलाई पनि मामा भन्दै त्यसरी नै एउटै सम्मान हो त्यसमा यो राम्रो केटा रहेछ त्योसँग मात्रै चाहिँ त्यसलाई चाहिँ एकदम मायाप्रति गाँच्ने भन्ने हुँदैन। त्यसमा मैले अघि नै भनिसकेँ 7 वर्षको बच्चाबाट लिएर 80 वर्षको 100 वर्षको जुन बुवाहरूलाई पनि एउटा सम्मानै व्यवहार छ यसमा। यो मगरहरूको संस्कृति हजुर अति नै यो चाहिँ के भन्छ यो विशाल छ फराकिलो छ होइन। एउटा भनौँ न समाजवादी छ एउटा चाहिँ के भन्छ प्रजातान्त्रिक छ यो सबैलाई समेट्ने खालको छ है। हजुर हजुर यो धनी छ मगर संस्कृति। यसमा तपाईँको कुनै अब भनौँ न यो ठुलो सानो भेदभाव हुने त्यस्तो चाहिँ हुँदैन कि यो गीतमा कौरा गीतमा गइसकेपछि तपाईँको जुन त्यो ठाउँमा जतिजना जुन जस्तै हामी
50 जना त्यो ठाउँमा अर्कै गाउँमा गएछौँ भने त्यो 50 जना सँगै चाहिँ फर्किने चलन हो। यसमा गएर चाहिँ 50 जना गएकोमा बीचमा चाहिँ 20 जना यता चाँडै फर्केर आउने, 20 अझै 30 जना चाहिँ कौरा नचल्ने त्यस्तो हुँदैन। 50 जना त्यो ठाउँमा यदि पुगेछ भने 50 जनै सँगै फर्किनुपर्छ भन्ने खालको हाम्रो जुन मान्यता रहेको छ। र त्यसरी नै मेरो पालोमा पनि मैले 4-5 दिन त्यसरी नै गीत गाउँदै होइन बजाउँदै आएको छु। यसमा अनुशासन एउटा चाहिँ हाम्रो यो जुन के साथी साथीको बिचको एकता सद्भाव चाहिँ बहुत राम्रो हुन्छ एकदमै। यो कौरा गीतमा अब मैले अघिको जुन चाहिँ सुरुको चरणमा पनि भने तपाईँको जुन कहाँ गतिस चाहिँ बाबान भन्ने खालको कुराहरू पनि आयो होइन, ल्याउ माया पको पारी घरैमा गई देखाउने भन्ने खालको कुराहरू। त्यसमा गाउँघरमा के गरिन्थ्यो, के चलन थियो त? कुटु कोदालो खन्नेबाट लिएर दाउरा घाँस काट्ने होइन चलन त्यो बेलामा। त्यस्तै खालको चाहिँ गीतहरूको जुन परिभाषाबाट पनि त्यसरी हुन्थ्यो कि जाउँ है सानो घाँसै काटन भनेपछि त हामी त एउटा अभिनयको क्रममा चाहिँ के अरे यो हाम्रो खुरपुटेक र हँसिया लिएर बिरी भन्छ उहाँले नामलाई, बिरी नै लिएर चाहिँ हामी घाँसै पनि काट्न जाने हो कि गीतै गीतमा चाहिँ हामी चाहिँ घाँस काट्न जाने, रुखमै पनि चढ्ने हो गीतै गीतमा। त्यसको जुन विभिन्न किसिमको अब चाहिँ भावहरू हुन्छन् त्यसमा। घाँस काट्न भनेपछि घाँस काट्न त्यो चेलीबेटी हाम्रो भान्जी भन्नुहुन्छ नि, त्यो नाच्ने जुन चेलीबेटीहरू उहाँ पनि सँगसँगै जाने हो, सँगसँगै रुखमा चढ्ने हो, घाँस काटेर ल्याउने, भारी बोकेर मजाले चाहिँ खालमा फेरि आउने हो। त्यस्तो खालको चलन थियो हाम्रो बेलामा चाहिँ। जुन कथा छ त्यसैमै घाँस काट्ने कथा छ त्यो पनि अब यो के भन्छ अरे बिहा गरे कथा पनि बिहा गरे एकदमै। अब यो माछा मारे कथा माछा मारेको सबै देखाउने। त्यसमा त्यही गीतमा तपाईँको दुला दुलै बनेर छाता ओढाएर चाहिँ पुरा बेहुली गरेर लोबन्दी बनाएर होइन त्यस्तो खालको चलन पनि छ त्यहाँ। तर सीमित तपाईँको जुन चाहिँ त्यो कौराहा जुन डान्सभित्र मात्रै हो त्यो अन्यथा चाहिँ अरू जुन सोचेर जिस्काउने पछि त फल्नाको दुला दुलै भन्ने त्यस्तो खालको चलन छैन। सीमित जुन एरियाभित्र जुन चाहिँ कौरा नाचको जुन एरियाभित्र मात्रै त्यो चाहिँ काम र अभिनय रहन्थ्यो। त्यो मगरहरूको संस्कृति कति फराकिलो छ, कति उदार छ है। र यहाँहरूले जुन कौराको बारेमा त जुन धेरै अब जुन हाम्रो दर्शकहरूलाई जुन सुनाइसक्नु भएको बताइसक्नु भएको छ। र यो अन्तिम बेलामा यो हाम्रो यो कौराको जुन बिचको गीत पनि यहाँले गाउनुभयो र यो छुट्ने बेलामा पनि एउटा गीतहरू छ नि, त्यस्तो कसरी छुट्टिने बेलामा कस्तो गीत गाउनुहुन्छ? अब छुट्ने बेलामा अब मैले ठाउँमा विभिन्न जुन देशमा मैले धेरै देशहरूमा अस्ति हङकङमा जुन कार्यक्रममा जाँदा पनि मैले गीत गाएँ, मैले रोल्पाको कार्यक्रममा जाँदा पनि गीत गाएँ। र यो तपाईँको जहाँ पूर्व पश्चिम उत्तर दक्षिण जहाँ गए पनि देश विदेश जुन ठाउँमा गए पनि म यो गीत चाहिँ कौरा गीत एक टुक्रा भए पनि गाएर चाहिँ अब त्यो चाहिँ छुट्ने चलन छ मेरो। त्यसरी सही क्रममा एउटा मगर भाषामा नै गीत गाउन चाहन्छु म। छुट्ने बेलामा हात मिलाउने कार्यक्रम गर्दै जाँदाखेरि राम्रो नराम्रो पक्षहरू जुन चाहिँ जे पनि हुनसक्छ। यदि राम्रो पक्ष छ भने चाहिँ तपाईँको के अरे राखिराख्नुपर्छ, मनमा राखिराख्नुपर्छ। यदि नराम्रो छ भने यसै स्टेजमा यही खालबाट चाहिँ हामी चाहिँ हटाएर जानुपर्छ। तर छुट्ने बेलामा चाहिँ हात मिलाउनु पर्छ है भन्ने एउटा गीत छ। म सोही गीत यारमा मगर भाषामा गाउन चाहन्छु।
सेचो गोरा डाके मासेचुके माटाके भाचोके बेलान म्युट घाटाके। हजुर अति नै अर्थपूर्ण अति नै भावपूर्ण शब्द। यो ठ्याक्कै जुन राम्रो राम्रो कुराहरू चाहिँ राख्ने, नराम्रो कुरा चाहिँ नि हटाइदिने, त्यागिदिने। अब जाने बेलामा चाहिँ नि हात मिलाएर ल है सबैलाई भनेर यो मगरको संस्कार संस्कृति अति नै विशाल छ। आज मैले छोटो एउटा भनौँ हाम्रो 2 जना मगर हस्तीहरूलाई, 2 जना हाम्रो कलाकारहरूले यहाँ प्रस्तुत गरेँ। हाम्रो मगर संस्कृति दूत बलविक्रम थापा र त्यस्तै गरी अर्का हाम्रो चाहिँ नवयुवा चर्चित युवा गायक हिमकुमार थापा, त्यस्तै नवयुवा गायक समीर थापाले यहाँको लागि प्रस्तुत गरेँ। आजको भिडियो यहाँहरूले मन पर्छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी भइदिनु भयो। आज मेरो निम्तो स्वीकार यहाँ आइदिनु भयो। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। नमस्ते, म कलाकार हिमकुमार थापा मगर। तपाईहरु हेर्दै हुनुहुन्छ नमस्ते कछार अनलाइन युट्युब च्यानल र यस युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।